सबैजना टक नेपाल फ्यामिलीहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै म यो भिडियोलाई सुरु गर्न चाहन्छु। ट्रान्सपोर्ट फिल्डमा काम गरेको मान्छेहरूले चप्पल लाउनु बाटाको, गाडी चढ्नु टाटाको भन्ने उखान त पक्कै नै सुन्नुभएको छ होला। हाम्रो नेपालमा टाटा कम्पनीको नाम नसुनेको र लोगो नदेखेको प्राय कमै हुनुहुन्छ होला। सो यो कम्पनी कहाँबाट सुरु भयो, कहिले सुरु भयो, कसले सुरु गर्यो र नेपालमा यो कम्पनी कहिले आएको हो र कसले ल्याएको भनेर यो भिडियोमा हामीले जान्न गइरहेका छौँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल हो। कमर्सियल भेहिकलको रूपमा टाटा कम्पनीको गाडीले मार्केटमा ठुलो ठाउँ लिएर बसेको छ। हामीले जहाँ पनि टाटाको ट्रक टिप्परहरू मजाले देख्न सक्छौँ। नेपाली मार्केटमा टाटा कम्पनीको ट्रक टिप्परहरूको हाइप किन यस्तो धेरै छ त भनेर हामीले यो भिडियोमा जान्नेछौँ। टाटा कम्पनीको सुरुवात चाहिँ 1868मा जमशेदजी टाटाले गरेको हो अनि 1945मा टाटा कम्पनीले टाटा इन्जिनियरिङ एन्ड लोकोमोटिभ कम्पनी, जसलाई हामीले ट्याल्को पनि भनिन्छ, इस्टाब्लिस गरेको हो अनि 1991मा रतन टाटा चाहिँ यो कम्पनीको चेयरम्यान भएका हुन्। ट्याल्को कम्पनी इस्टाब्लिस भइसकेपछि 1954मा टाटा कम्पनीले मर्सरिज बेन्जसँग कोलाबोरेसन गरेर टाटा मर्सरिज बेन्ज डिजल ट्रक निकालेको थियो, जसलाई हामीले 1210 टाटाको डी मोडल गाडी पनि भन्ने गरिन्छ। यी सब त भयो टाटाको कसले र कहिले इस्टाब्लिस गर्यो भनेर र टाटाले कुन कम्पनीसँग कोलाबोरेट गरेर पहिलो ट्रक निकालेको थियो भनेर। अब नेपालमा यो ट्रक कहिले भित्रियो र कसरी यसले आफ्नो मार्केटमा यत्रो ठाउँ ओगटेर बस्न सफल भयो भनेर म यो भिडियोमा अब चर्चा गर्न गइरहेको छु। नेपालमा पहिलोचोटि ट्रकमा ढुवानी भएको भनेको मार्च 1959मा हो। हाउलिङ कार्गो अम्लेखगञ्जको रेलवे ट्र्याकदेखि काठमाडौँ लगिएको थियो, जसमा 190 किलोमिटरको दूरी कायम गरिएको थियो र त्योभन्दा पहिला चाहिँ नेपालको हाइवेमा सानो जिपहरू मात्रै गुड्ने गर्थे। केही समयको लागि नेपालमा जर्मनबाट ल्याएको गाडीहरू पनि चल्न थालेका थिए। नेपालमा टाटा गाडीहरूको अथोराइज डिलर र स्पेयर पार्ट प्रोभाइडर भनेको सिपर्दी ट्रेडिङ प्राइभेट लिमिटेड हो। सिपर्दी ट्रेडिङ लिमिटेडको चाहिँ 1982मा इस्टाब्लिस भएको थियो भने त्यहाँदेखि कम्पनीले सेल्स, सर्भिस र स्पेयर पार्ट टाटा मोटर्सको नेपाली मार्केटमा प्रोभाइड गराइरहेको छ। अहिले सिपर्दी ट्रेडिङ लिमिटेडको सिइओ भनेको राजन बाबु श्रेष्ठ हुनुहुन्छ। ल अब हामी बुझौँ हाम्रो नेपालमा टाटाको ट्रक यति धेरै किन फेमस छ त। टाटाको ट्रक, टाटाको टिप्पर जहाँ हेऱ्यो टाटा किन छ त। जब सिपर्दी ट्रेडिङ प्राइभेट लिमिटेडले टाटाको कमर्सियल भेहिकल जस्तै कि ट्रक, बस, टिप्परहरू नेपालमा सेल गर्न लाग्यो, त्यति बेला चाहिँ नेपाली मार्केटमा खासै गाडीहरूको कम्पिटिसनहरू थिएन। त्यति बेलाको कम्पिटिटर भनेको टाटाको लागि अशोक लेलन्ड मात्रै थियो। अरू कम्पनीको गाडी त नेपाली मार्केटमा रेयरली नै देखिने गरिन्थ्यो। चप्पल लाउनु बाटाको र गाडी चढ्नु टाटाको भन्ने उखान त नेपाली ट्रक ड्राइभरहरूमा निकै नै फेमस छ। त्यति बेला अशोक लेलन्डको कम्पेयरमा टाटाको स्पेयर पार्टहरू इजिली एभाइलेबल हुन्थ्यो र टाटाको गाडी बनाउन निकै नै सजिलो पनि हुने गर्थ्यो। सिपर्दी ट्रेडिङ प्राइभेट लिमिटेडले आफ्नो टाटा कम्पनीको गाडीहरूको सर्भिसिङको लागि थुप्रै ठाउँमा सर्भिस सेन्टरहरू खोलेको थियो र इजिली पार्ट्सहरू पनि एभाइलेबल गराउने गर्थ्यो। टाटाको गाडी नेपालको जुनसुकै कुनामा गए पनि बिग्रिँदाखेरि मेकानिकहरू चाहिँ पाइहाल्ने गरिन्छ र यसको स्पेयर पार्ट पनि त्यति साह्रो महँगो हुँदैन अरू कम्पनीको कम्पेयरमा। विगत 3 दशकदेखि सिपर्दी ट्रेडिङ लिमिटेडले टाटा कम्पनीको गाडीहरू जस्तै ट्रक, बस र टिप्परहरू चाहिँ नेपाली मार्केटमा सेल गरिरहेको छ र यो गाडी एकदमै किन्न र बेच्न पनि सजिलो हुने गर्दछ। त्यही भएर चाहिँ नेपाली गाडी हिसाबहरूले र ड्राइभरहरूले चाहिँ टाटाको कम्पनी एकदमै प्रिफर गर्ने गर्दछन्। आफूलाई गाडी बेच्नु परेको बेलामा टाटा कम्पनीको गाडी छ भने मार्केटमा इजिली सेल गर्न सकिन्छ। टाटाको कमर्सियल भेहिकलको रूपमा हामीले सानो 4 पाङ्ग्रेदेखि लिएर 24 चक्केसम्म गाडीहरू हामीले मार्केटमा देख्न सक्छौँ। हामीले यो भिडियोमा मालवाहक गाडीको कुरा गर्नु पर्दाखेरि 6 चक्केदेखि माथिको गाडीको कुरा गरिरहेका छौँ। अहिले नेपाली मार्केटमा टाटाको एकदमै डिमान्डिङ हेभी गाडीको रूपमा हेर्नु पर्दाखेरि 6 चक्के, 10 चक्के र 12 चक्के रहेको छ र कतै 14 चक्के गाडी पनि देख्न सकिन्छ। टाटा कम्पनीको गाडीमा हामीले दुईटा भेरिएन्ट देख्न सक्छौँ। एउटा काउल भेरिएन्ट, जुन चाहिँ अहिले यो भिडियोमा देखिरहेको ट्रक चाहिँ काउल भेरिएन्ट हो, जसमा अगाडिको अलिकति भाग मात्रै आउँछ भने अरू क्याबिन बडीहरू चाहिँ हामीले सबै आफैले बनाउनु पर्ने हुन्छ र अर्को हो सिग्ना क्याबिन, जुनमा चाहिँ हामीले
अगाडि कम्पनी मेड क्याबिन हुन्छ अनि आफ्नो डिमान्ड अनुसार आफ्नो चोइस अनुसार पछाडि ढाला लिने कि नलिने पछाडिको बडी लिने कि नलिने या आफै बडी बनाउने त्यो चाहिँ आफ्नो चोइसमा डिपेन्ड गर्छ। टाटाले आफ्नो हेभी कमर्सियल भेहिकलमा क्युमिन्सको इन्जिन युज गर्छ भने जिएफको गियरबक्सहरू चाहिँ युज गरिरहेको हुन्छ। यी सब कुराहरू भयो टाटाको कम्पनीको राम्रो पक्षहरू। अब टाटा कम्पनी या भनौँ नेपालको कन्टेक्समा सिपर्दी ट्रेडिङ प्राइभेट लिमिटेडले हाम्रो नेपालमा इन्डियामा लन्च भएको गाडी किन ढिलो ल्याइरहेको हुन्छ त? अब केही दिन अगाडिको कुरा गर्ने हो भने एउटा गाडीले नुन बोकेर आइरहेको थियो हाम्रो साल ट्रेडिङतिर, इन्डियन गाडी थियो अनि त्यो गाडी चाहिँ बिग्रेर बसिरहेको थियो। मैले यो गाडी कति मोडल हो भनेर सोद्धाखेरि त्यो मान्छेले मलाई 12 मोडलको गाडी हो भन्यो। अनि यस्तो हेर्दाखेरि छक्क परेँ कि म BS3 गाडी 12 मोडलमा दिइरहेको छ इन्डियामा। हामीले चाहिँ 13 मोडलमा गएर बल्ल हाम्रो यो अहिले भिडियोमा भएको बिग बस चाहिँ बल्ल 13 मोडलमा BS3 गाडी हामीले नेपालमा पाएको। यो चाहिँ किन भन्नु मैले बुझ्दैन के। यो चाहिँ मेरो सिपर्दी ट्रेडिङ प्राइभेट लिमिटेडलाई चाहिँ यो मेरो प्रश्न। अब अहिले हामीले यो भिडियोमा देखिएको गाडी चाहिँ 3118 10 चक्का गाडी हो जसमा चाहिँ बिचको एक्सल चाहिँ लिफ्ट एक्सल दिएको छ। अब यो गाडीको इन्डियामा चाहिँ 31 टन टोटल ग्रस वेट चाहिँ पास छ है। अब नेपालमा यो गाडी कहिले आउँछ? अब इन्डियामा चाहिँ यो गाडी लन्च भइसकेको छ होइन, गियर बक्स पनि एकदमै हेभी दिएको छ। अनि 3118 भनेको चाहिँ हाम्रो नेपालमा अहिले 3118 को 12 चक्के गाडीहरू चलिरहेको छ। अनि इन्डियामा चाहिँ अहिले 3118 भनेर यो बिचको मिड एक्सल हुन्छ नि यो चाहिँ लिफ्ट एक्सलको 10 चक्का गाडी दिएको छ। अब हेरौँ है त यो कहिले आउँछ नेपालमा। यो चाहिँ सिग्ना क्याबिनको रहेको छ। अनि हाम्रो नेपाल सरकारले चाहिँ 10 चक्कालाई 70 टन लोड पास दिएको छ। अब यो गाडीलाई कति टन पास दिन्छ त अब नेपालमा? अनि यो गाडीको प्राइस चाहिँ कति हुनेछ त अब आउने दिनहरूमा चाहिँ हामीलाई थाहा हुन्छ। दामी हुन्छ नि होइन, एकदमै टायर बच्छ। अब जाँदाखेरि लोड लिएर जाँदाखेरि चाहिँ 10 चक्का गराएर आयो, खाली गरेर आउँदाखेरि ठ्याक्क 6 चक्का गरायो आयो। 4वटा टायर चाहिँ लिफ्ट एक्सलमा राखिएको छ। अब के हुन्छ है यो नेपालमा चाहिँ कस्तो हुन्छ के हुन्छ एकदमै हेर्न मलाई बहुत मन लागेको गाडी हो मार्केटमा। यसको सस्पेन्सन सेटअप चाहिँ BS3 जुन चाहिँ 13 मोडल गाडीहरूमा आउँथ्यो 4वटा प्याराबोलिक लिफ स्प्रिङ दिएको छ। अनि यो चाहिँ BS6 भेरिएन्ट गाडी हो, एकदमै पावरफुल गाडी छ अरू गाडीको कम्पेयरमा। अनि यो चाहिँ दुइटै काउल अनि कम्पनी क्याबिन भेरिएन्ट दुइटै भेरिएन्टमा आउँछ। अनि यो चाहिँ अहिले हामीले देखिरहेको सिग्ना क्याबिनवाला मोडल हो। लेट्स सी यो चाहिँ नेपालमा कहिले आउँछ। केही हप्ता भइसक्यो मैले ब्लगहरू चाहिँ पोस्ट गरिरहेको छैन, मिलिरहेको छैन। सो त्यही भएर मैले केही नयाँ ट्राई गरेको छु। होप हजुरलाई यो मेरो मनपर्ने छ भिडियो। मनपर्छ भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै नै सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई हाम्रो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। सबैजना खुसी रहनु, सबैजना हेल्दी रहनु। भिडियो राम्रो लागेको छ भने तल कमेन्टमा गएर आफ्नो प्रतिक्रियाहरू जनाउन सक्नुहुन्छ। अनि यस्तै इन्फर्मेटिभ भिडियोहरू मैले अरू गराउँ कि नगराउँ भनेर त्यो पनि कमेन्टमा गएर लेखिदिनु होला। आई होप हजुरलाई यो भिडियो मन पर्यो होला। ल म अब यो भिडियोबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू, जय नेपाल, नमस्कार एन्ड ह्याप्पी दसैँ सबैजनालाई फेरि पनि।